नमस्ते, इमेज सम्वादको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। अहिले बाहिर सडकमा धेरै खालका प्रदर्शनहरू भइरहेका छन्। खास गरी तरुण दल चितवनका अध्यक्ष शिव पौडेलमाथि चितवन कारागारमा भएको आक्रमणको घटनाले तातिरहेको बेला उहाँको अकस्मात मृत्यु भइसकेको घटनापछि नेपाली कङ्ग्रेसले विरोधका कार्यक्रम ल्याएको छ। आजको बन्द स्वस्फूर्त भएको भनिएको छ र 4 गतेको लागि बन्दको आह्वान गरेको भनेर भर्खरै समाचार आएको छ। आजको कार्यक्रममा हामी यही समग्र विषयमा कुरा गर्दैछौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीसँग। शङ्कर जी, कार्यक्रममा स्वागत छ। धन्यवाद। यो घटनालाई तपाईँहरूले भर्खरै केन्द्रीय समितिको जुन बैठक बस्नुभयो, कसरी हेर्ने, के धारणा बनाउनुभयो? बैठक बसिरहेको छ, बैठक स्थलबाटै म अहिले यहाँ आएको छु। साँच्चै यो अत्यन्त गम्भीर र चाहिँ नियोजित घटना, जसमा राज्यको पनि त्यसमा संलग्नता देखिन्छ र सायद नेपालकै इतिहासमा मात्रै नभए दुनियाँमा यस्तो प्रकारको घटना घटेको छ। यसको हामी घोर भर्सना गरेका छौँ, यसमा घोर हाम्रो चाहिँ यसमा विरोध छ र बाँकी कुराहरू कसरी जाने भन्ने कुराहरू पार्टीमा अब छलफल भइरहेको छ, निर्णय गर्छ अहिले। जस्तो राज्यको भनेको सुरक्षाको सन्दर्भमा के सम्बन्ध? निश्चित रूपमा एउटा कुनै घटनामा अभियोग चाहिँ लगाएर प्रपक्षमा राज्यको चाहिँ नियन्त्रणमा रहेको व्यक्ति शिव पौडेल जेल, त्यहाँ सुरक्षाको बन्दोबस्त गरिएको हुन्छ, पुलिसहरूको 24 घन्टा त्यहाँ निगरानी हुन्छ। त्यस्तो ठाउँमा सबेरै उज्यालो पनि नहुँदै उनी सुतिरहेको अवस्थामा, सुतेकै ठाउँमा चाहिँ साङ्घातिक जानमाने हमला हुन्छ, तर राज्य त्यसमा निरै छ। यो कसैले पनि यो घटनामा राज्यको सम्बन्ध छैन भनेर चाहिँ आशंका गर्ने ठाउँ छैन। सबैले, दुनियाँले आज भनेको छ चाहिँ नेपालमा आज यस्तो चाहिँ दुर्गति भइसक्यो देशको शान्ति सुरक्षाको, कि राज्यको नियन्त्रण रहेको व्यक्ति, राज्यकै सुरक्षा निकायका व्यक्तिहरूको संलग्नतामा चाहिँ मारिन्छ भने यो चाहिँ दुनियाँको लागि योभन्दा दुःखद घटना, दुनियाँको लागि योभन्दा पीडा घटना केही हुँदैन। त्यसकारण यसमा अत्यन्त हामी गम्भीर छौँ र हाम्रो गम्भीर ढङ्गले यसलाई यो केस यो घटनालाई हामीले लिएका छौँ। जस्तो कुनै पनि किसिमको अब हत्याकै घटनाहरू भनौँ, मृत्यु हुने घटनाहरू, यस्ता घटनामा संवेदनशील त हरेकले हुनैपर्छ, तर घटनाका पृष्ठभूमि, घटनाका कारणहरू राजनीतिक कि अराजनीतिक अथवा अरू खालका हुन् भन्ने कुरा त विश्लेषण फेरि गर्नुपर्दो हो नि। निश्चित रूपमा गर्नुपर्छ। तपाईँलाई भन्छु म, हेर्नुहोस्, अब शिव पौडेल पछिल्लो समयमा एउटा तरुण नेताको उदयमान एउटा नेता थिए, जसले सिङ्गो पार्टीलाई एउटा चाहिँ एउटा ऊर्जा प्रदान गरेका थिए। उनको भूमिकाले पार्टी नै एउटा सशक्त भूमिकामा अगाडि बढ्दै गरेको अवस्था थियो। काङ्ग्रेसको विरुद्धमा ठुलो त्यहाँ चाहिँ एकातिर माओवादीका क्याम्पदेखि लिएर माओवादीको र अन्य हाम्रा प्रतिस्पर्धी पार्टी एमालेको फोर्सको ठुलो हाम्रो पार्टीको चाहिँ पक्षमा दबाब हुँदा हुँदा त्यसलाई चिर्न सक्ने सामर्थ्य राखेको एउटा व्यक्तिको नयाँ नेता, युवा नेताको रूपमा उहाँ चाहिँ सक्रिय रहेको अवस्थामा सुनियोजित रूपमा किनभने भन्न सकिन्छ भने चाहिँ उनलाई घटना गर्दा जुन दिन घटना घट्यो चाहिँ त्यो दिनमा तिजको बेला थियो र एउटा कुनै महिला सङ्घले एउटा तिजको कार्यक्रम आयोजना गरेको थियो र त्यो कार्यक्रममा तत्कालीन जिल्ला प्रहरी प्रमुख लगायतका पार्टीका सारा नेता, अन्य नेताहरू र उहाँ सँगै रहिरहेको अवस्था भिजियो चाहिँ अब सिडी पनि छ अहिले त्यसको प्रमाणको रूपमा। त्यो अवस्थामा तत्कालीन प्रहरी प्रमुख एसपीले चाहिँ यो घटनाको बारेमा शिवलाई लाञ्छित गर्न खोजिँदा घटना घटनाको अवस्थामा शिवजी मेरै साथमा हुनुहुन्छ, म सँगै छु भनेको अवस्थामा रातारात एसपीलाई परि त्यहाँबाट सर्व गरेको अवस्था छ। त्यहाँबाट सुरु हुन्छ, हेर्नुहोस् है, अब पर्दा पछाडिको खेल त लामो हुनसक्छ तर प्रत्यक्ष रूपमा त्यसरी सुरु भयो र एसपी नयाँ एसपी गइसकेपछि कहाँ त्यो प्रशासनले गरेको व्यवहार, देखाएको चाहिँ आचरणले चाहिँ हामीलाई शङ्का उत्पन्न भएको थियो। यद्यपि यहाँनिर प्रहरीलाई मात्र किन भने कङ्ग्रेसभित्रै पनि त फरक फरक दृष्टिकोण, निश्चित रूपमा त्यो त्यो पनि अलग दृष्टिकोण देखिएकै हो भनेर भन्दैछु। त्यस्तो पनि पार्टीले विश्वास गरिरहेको छ, अहिले छलफल भइरहेको छ। पार्टी सभापतिको बारेमा आएका, चितवनको पार्टी सभापतिको बारेमा आएका कुराहरू के हुन् भन्ने कुरा गम्भीर रूपमा अहिले पार्टीले अहिले विश्लेषण गरिरहेछ। त्यो पार्टीले एउटा छलफल गर्दैछ र निर्णय अहिले गर्दैछ। तत्काल म मिटिङबाटै आउनु परेको कारणले जुन अन्तिम निर्णय भइसकेको छैन, अहिले गर्छ। त्यो पाटो पनि विश्लेषणको पाटो छ, त्यो पनि गम्भीर कुरा छ। त्यो त्यसलाई पार्टीले हामी गम्भीर रूपमै लिन्छौँ र त्यो जे गर्नुपर्छ त्यो गर्छ पार्टीले, त्यो पार्टीभित्र कुरा हो। र त्यो सँगसँगै के छ भने यो सुनियोजित रूपमै यसलाई चाहिँ गरेको कारण के छ भने त्यसरी गई घटना घटाइसकेपछि शिवजीलाई पूर्वक्षमा राखियो। राखिसकेपछि शिवजीको 2 वर्ष पहिले उहाँको आफ्नै भाइको त्यहाँ हत्या भएको थियो र हत्यामा दोषी ठहर गरेका अभियुक्तहरू पनि त्यहीँ थिए र ती अभियुक्तबाट कुनै पनि बेला शिवमाथि फेरि हमला हुनसक्छ र शिवलाई जबरजस्त चाहिँ एउटा काल्पनिक रूपमा चाहिँ
परिवार मृतक को जो मान्छे मृतक छ हत्या गरी भनेको छ उसको परिवारले पनि होइन कि अन्य मान्छेले किटाणी जाहेर शिवको नाममा दिन लगाइएको छ दुई दिनपछि र त्यो त्यसरी शिवलाई पूर्व चेहरा त्यही ठाउँमा राख्ने र ती व्यक्तिसँगै राख्नु भनेर हाम्रो आग्रह हुँदाहुँदै त्यो राज्यले त्यो कुरा सुनाइ नगर्ने भनेको शिवजीलाई जुन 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 हत्याको अभियोगमा उहाँलाई पूर्व पक्षको लागि भनेर थुनामा राखियो त्यो घटनामै उहाँको संलग्न त थिएन थिएन भन्ने कुरा त तत्कालीन प्रहरी प्रमुख जो एसपी हुन्छ चितवन जिल्लामा उहाँ भन्दै हुनुहुन्थ्यो त उहाँ रातारा सर हुनुभयो भन्दैछु त्यस कारण त्यसरी गरेर एकै ठाउँमा राख्नु र त्यो हत्याराहरूलाई एउटै कोठामा राख्नु र शिवसँगै अरू जो अभियोग लागेका चाहिँ अनुसन्धानमा रहेका पूर्वसँग रहेका साथीहरूलाई फेरि फरक फरक कोठामा राख्नु हेर्नुहोस् है शिवका साथीहरू जो प्रमाणित भइसकेका छैन तिनलाई चाहिँ फरक फरक ब्लकमा राखिया छ तर त्यो जो हत्यारा प्रमाण छ तिनलाई सँगै राखिया छ र त्यो दिन पनि हामी चाहिँ घटनास्थलमा घटना घटेको केही समय म पनि पुगेका छु र पुग्दा के देखिन्छ भने अघिल्लो दिन रात त्यहाँ भोजभत्तरी भएको छ कसैको बर्थडे मनाउने नाममा जाँड रक्सी खाइएको छ जेलभित्रै र साँझ एकदम सबैरै नियमित रूपमा सामान्य सिद्धान्त परिपाटि के रहेछ भन्दा तपाईँको झिसमिस उज्यालो भएपछि अनि जेलका ढोकाहरू खोल्ने चलन हुँदो रहेछ तर त्यो दिन करिब पहिलाको भन्दा करिब डेढ घन्टा अगावि ढोकाहरू खोलिएका छन् मूल ढोका खोलिएका छ मूल ढोकाको चाबी पुलिस र जेलर जेल प्रति कर्मचारीसँग हुन्छ ती ढोका पनि खोलिएका छन् र तपाईँको क ख ग घ तिनवटा ब्लक छ त्यहाँ त्यसमा गएर पहिले क ब्लक खोलिएको छ जहाँ चाहिँ त्यो हतियारहरू थिए पुराना र त्यसपछि गएर घ ब्लक खोलिएको छ घ ब्लक त जुन भान्साकोठाको रूपमा प्रयोग गरिएको छ र ती जो हतियारहरू त्यहाँ गएर सारा भएका हतियारहरू चाहिँ उठाएर आएको अवस्था छ त्यो चाहिँ पानी तानी ट्युबवेलको ह्यान्डलदेखि लिएर हँसिया रड खुकुरी के छ त्यहाँ त्यसपछि शिवको कोठा सुतेको कोठा ग ब्लक खोलिया छ तर ख ब्लक खोलिया छैन र जब शिव सुतिरहेको निधाइरहेको अवस्थामा आक्रमण हुन थाल्यो चिच्याट हुन थाल्यो ख ब्लकका साथीहरूले देखे शिवका साथीहरू जो त्यहाँ थिए चिच्याट हुँदा जेल पछाडिको सिँचाइ कार्यालय छ त्यहाँ त्यहाँका स्टाफले त्यहाँका मान्छेले चिच्याट सुनेका छन् सारा रुवावासी भइसकेका छ त्यहाँ जेल प्रहरीहरू मुक्तश्र भएर बसेका छ र तपाईँको शिवलाई पिट्दै पिट्दै घिसार्दै बाहिर ल्याउँदै छाती छाम्दै मरिरहन्छ भन्दै छातीमा लात्ताले हान्दै बुटले हान्दै टाउकोमा फेरि रहर फलामले हानिया छ त्यस्तो अवस्थामा त्यो घटना घटिसकेपछि अब यसमा कुनै शङ्का गरिरहनु यसमा कुनै भ्रम परिरहनु आवश्यक छैन यसमा राज्यको संलग्न छैन भन्ने कुरा राज्य मात्रै होइन यसमा गम्भीर राजनीतिक षड्यन्त्र पनि देखिन्छ।